नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तहको कक्षा 9 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको पाठ 4 निवेदन शीर्षकको पाठमा केन्द्रित रहेर निर्माण गरिएको सिकाइ सामग्री सहित उपस्थित भएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई म यो बिहानीको सुन्दर समयसँगै कक्षा क्रियाकलापतर्फ अगाडि डोर्याउन चाहन्छु। यो पाठमा हामी विद्यार्थी भाइ बहिनीहरू निवेदनका प्रकार र प्रकृतिको विषयमा अनि यो निवेदनमा उठाइएको संक्षिप्त विषयवस्तुको विषयमा र यो निवेदन मार्फत व्यक्त गर्न चाहेको भाव वा विचारको विषयमा छलफल गर्नेछौँ र अब हामी कक्षामा प्रवेश गरेर विद्यार्थी भाइ बहिनीहरू विषयवस्तुतिर केन्द्रित रहेर छलफल गर्नेछौँ। निवेदन चिठी वा निवेदन भनेको अब चिठी भन्नाले चाहिँ एक व्यक्ति वा संस्थाको जानकारी सूचना खबर लेखेर अर्को व्यक्ति वा संस्थालाई पठाउने पत्रलाई नै चिठी भनिन्छ। चिठीलाई सामान्यतया औपचारिक र अनौपचारिक गरेर दुई किसिममा विभाजन गर्न सकिन्छ। औपचारिक चिठी अन्तर्गत कार्यालय प्रयोजनार्थ लेखिने निवेदन व्यापारिक तथा व्यावसायिक चिठीहरू एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउने पत्र, एउटा व्यापारिक प्रतिष्ठानले अर्को व्यापारिक प्रतिष्ठानलाई पठाउने पत्र र कार्यालयहरूमा एउटा व्यक्तिले दिने निवेदनहरूलाई चाहिँ औपचारिक पत्र मानिन्छ भने अनौपचारिक चिठीमा चाहिँ घरायसी तथा व्यक्तिगत एउटा व्यक्तिले अर्को व्यक्तिलाई लेखिएको चिठी चाहिँ यो अनौपचारिक पर्छ, जसमा घरायसी विवरणहरू सन्चो विसन्चो लगायतका कुराहरूलाई विषयवस्तु बनाइएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चिठी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् त त्यसमा केन्द्रित हौँ। चिठी लेख्दा सबैभन्दा पहिले दाहिनेपट्टि चिठी लेखनको दाहिनेपट्टि सबभन्दा माथि मिति र संक्षिप्त ठेगाना लेख्नु पर्दछ। बायाँपट्टि माथि सम्बोधन लेख्ने। सम्बोधन लेख्दा यदि व्यक्तिगत चिठी भएमा सम्बन्धार्थी शब्द प्रिय भाइ, प्रिय पिताजी, आदरणीय मामा, काका, काकी, प्यारी बहिनी यस्ता सम्बन्धार्थी शब्दहरू प्रयोग गर्ने, प्यारो भाइ जस्ता सम्बन्ध बुझाउने शब्दहरू प्रयोग गरिन्छ र अभिवादन, नमस्कार, आशीर्वाद अब के लेख्ने त्यो अनुसार लेख्नुपर्छ। पिताजी भए साष्टाङ्ग दण्डवत। तथा कार्यालयीय चिठी भएमा यदि कार्यालयले लेखेको चिठी भएमा संस्था प्रमुखको दर्जा, पद, संस्थाको नाम, ठेगाना आदि लेख्ने र त्यसको तल्लो हरफमा महाशय, महोदय, विषयभन्दा तल चाहिँ महाशय, महोदय लेख्नुपर्छ। कार्यालयीय चिठी वा निवेदन भएमा विषय लेख्ने भने सम्बोधनको लगत्तै तल विषय उल्लेख गर्ने। यदि कार्यालयीय चिठी हो, निवेदन हो भने विषय लेख्नुपर्छ र कार्यालय चिठी भएमा चिठी पठाउने कार्यालयको लेटर प्याडको नमुना पनि राख्नुपर्छ, नमुना बनाउनुपर्छ। माथि चाहिँ कार्यालयको नाम, ठेगाना भएको, पत्र संख्या, चलानी नम्बर इत्यादि विवरण भएको चाहिँ लेटर प्याडको नमुना बनाउनुपर्छ। अब यसको विषयमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विषय शिक्षकसँग पनि जानकारी लिन अनुरोध गर्न चाहन्छु। विषय लेखिसकेपछि सम्बोधन, सम्बोधनको तल विषय, विषयको तल महोदय लेख्ने, महोदयको तल चिठीको पेटबोली, चिठीको पेटबोली लेख्न सुरु गर्ने, जसमा चाहिँ औपचारिक अब चिठी लेखिसकेपछि पेटबोली लेखिसकेपछि चिठी कुन विषयमा केन्द्रित रहेको छ, निवेदनले के कुरा उठाउन खोजेको छ त्यो लेखिसकेपछि त्यसको तल अन्तमा औपचारिक भाषा प्रयोग गर्ने। यदि कार्यालय चिठी भएमा तपाईको जो विचार, धन्यवाद शब्दको प्रयोग गर्ने भने व्यक्तिगत चिठी भएमा उही तपाईको प्यारो छोरा, प्यारो छोरी, प्यारो दाजु हैन यस्ता शब्दहरू प्रयोग गर्ने र आफ्नो सम्बन्ध सहिनो उल्लेख गर्न सकिन्छ।
कार्यालय चिठी वा निवेदन भएमा तल सबैभन्दा तल दायाँपट्टि चिठी लेख्ने व्यक्तिको नाम, दर्जा, संस्थाको ठेगाना र नाम समेत उल्लेख गरेर हस्ताक्षर समेत गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो निवेदन शीर्षकको पाठ 4 मा समावेश गरिएको निवेदनको संक्षिप्त विषयवस्तुको बारेमा जानकारी गरौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो निवेदन हिमगंगा माध्यमिक विद्यालय रामेछाप नगरपालिका साङ्गुटारमा गठन गरिएको सृजनशील बाल क्लबले रामेछाप नगरपालिका वडा नम्बर 3 वडा कार्यालयसँग आर्थिक सहयोग माग गरिएको लेखिएको निवेदन हो। आर्थिक सहयोग माग गरी लेखिएको निवेदन हो। हिमगंगा माध्यमिक विद्यालयमा बालबालिकाको संरक्षण, सुरक्षा, शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा सहयोग पुर्याउने उद्देश्यले बाल क्लब गठन गरिएको र बाल क्लबले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागेकोले आर्थिक सहयोगको माग गरिएको छ। हरेक टोल र गाउँ-गाउँमा बाल हिंसा, बाल विवाह आदि बढ्दै गएकोले यसको रोकथामका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। बालबालिकाहरू घरेलु, सामाजिक, लैङ्गिक प्रकृतिका हिंसामा पर्ने गरेका घटनाहरू हामीले विभिन्न सञ्चार माध्यमबाट प्रकाशित तथा प्रसारित समाचारहरू मार्फत थाहा पाउन सक्छौं र तिनीहरूले दैनिक रूपमा अगाडि ल्याइरहेका छन्। बालबालिकाहरूका घर, परिवार, छरछिमेक र विद्यालयमा आइपर्ने समस्या समाधान गर्न बाल क्लबले सहजीकरण गर्न सक्ने कुरा यसमा यो निवेदनमा विषयवस्तुको रूपमा उठाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा साइबर अपराध र साइबर सदुपयोगको बारेमा जानकारी ल्याउन, सचेत गराउन आवश्यक रहेको, बालबालिकाहरूका लागि साथी समूहमा आफ्ना समस्या खुलेर राख्न, समस्यामा विमर्श तथा छलफल गर्न, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता वृद्धि गराउन सहयोग पुग्ने खालका कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। यहाँनिर अलिकति छलफल गरौँ। साइबर अपराध के हो? साइबर भन्ने शब्द विद्यार्थी भाइ बहिनीहरू, विद्युतीय सञ्चार माध्यमको प्रयोग चाहिँ साइबरसँग सम्बन्धित शब्दको अर्थ हो। इमेल, इन्टरनेट, फ्याक्स, मेसेन्जर मेल जस्ता चाहिँ भोइस मेल जस्ता चाहिँ कुराहरू साइबर सूचना अन्तर्गत पर्दछन्। विद्युतीय माध्यमको प्रयोग गरेर गरिने सूचना आदान प्रदान हो। अनि यसबाट हुने अपराध चाहिँ साइबर अपराध, विद्युतीय सामग्रीको प्रयोग गरेर, विद्युतीय सञ्चारका माध्यमहरूको प्रयोग गरेर हुने अपराध गरिने चाहिँ दुष्कर्म नै साइबर अपराध हो। यो विषयमा तपाईहरुले आफ्ना विषय शिक्षकसँग पनि जानकारी लिन सक्नुहुन्छ। र माथि उल्लेख गरिएका समस्याहरू समाधान गर्नका लागि किशोर किशोरी मूल समूह तथा उपसमूह गठन गर्नुपर्ने, सृजनात्मक कौशल, आशावादी सोच र जीवनोपयोगी सिपबारे सचेतना प्रदान गर्नु आवश्यक पर्दछ। बालबालिकाले आमा समूह, युवा क्लब तथा सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्ने, सामाजिक विकृति, विसङ्गति विरुद्ध चेतना फैलाउन सक्ने, बालबालिकाको आनी बानीमा परिवर्तन ल्याउन, सामाजिक मूल्य, मान्यता, संस्कृति र आचरण वृद्धि गर्न सचेतनामूलक कार्यक्रम आदि सञ्चालन गर्न आवश्यक रहेको छ, जसका लागि बाल क्लब उपयोगी माध्यम हुन सक्छ। बालबालिकालाई अधिकार तथा कर्तव्य प्रति सजग गराउन बाल क्लब उपयोगी हुन्छ। बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार आदि न्यूनीकरण गर्न स्थानीय निकाय तथा सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सृजनशील बाल क्लबले अब विद्यालयमा गठन गरिएको हिमगंगा माध्यमिक विद्यालय साङ्गुटार रामेछापमा गठन गरिएको सृजनशील बाल क्लबले पनि विद्यालय र समाजमा गएर सचेतना अभिवृद्धि गराउने उद्देश्य राखेको छ। बाल क्लबले यस्ता कार्यक्रमहरू, सचेतना वृद्धि गराउने कार्यक्रमहरू राख्दाखेरि विद्यालयको पढाइमा अवरोध नहुने गरी, विद्यालय समयमा चाहिँ अवरोध नहुने गरी, बाधा नपुग्ने गरी बिदाका दिन गाउँ तथा शहरका मुख्य स्थानमा लघु नाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल जस्ता सचेतना वृद्धि गराउने कार्यक्रमहरू आयोजना गर्ने योजना बनाएको छ। बालबालिकाको हक हित समाज परिवर्तनमा सहयोग पुर्याउने उद्देश्यले अक्षय कोष खडा गरेको छ र त्यो अक्षय कोषमा विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले एक दिनको तलब बराबरको रकम जम्मा गरी हौसला प्रदान गरेको छ।
बाल क्लबले अगाडि सारेको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक पर्ने रकमको बन्दोबस्त गर्नको लागि गर्नको लागि बालबालिकाहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले शिक्षक कर्मचारीहरूले विद्यालयमा कार्यरत रहेका हिमगङ्गा माध्यमिक विद्यालयमा कार्यरत रहेका शिक्षक कर्मचारीले एक दिनको तलब बराबरको रकम जम्मा गरेका छन् र यसैगरी वडा कार्यालयबाट समेत यो असल प्रयासलाई सहयोग गर्दै विद्यार्थीहरूलाई आवश्यक सुझाव तथा मार्गदर्शनका लागि अनुरोध गरिएको छ। यहाँ चाहिँ सहयोग भन्नाले आर्थिक सहयोगकै कुरा उठाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठको उद्देश्य के हो त भने विद्यार्थीहरूमा भाषिक अभिव्यक्ति अन्तर्गत लेखाइ सिप तथा सोचाइ सिपको विकास गर्नु, लेखाइ सिप तथा सोचाइ सिपको विकास गर्नु अनि निवेदनको ढाँचा जानकारी गराएर कार्यालयका लागि लेखिने एउटा कार्यालयका लागि लेखिने निवेदनको ढाँचा जानकारी गराए निवेदन लेख्ने सिप तथा क्षमताको विकास गराउनु यो निवेदन यहाँ राख्नुको प्रमुख उद्देश्य हो। अब यस मार्फत व्यक्त भएको मूल भाव वा विचारका विषयमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यो निवेदन मात्रै छैन, यसको निश्चित चाहिँ अब मूल भावको रूपमा उठाइएको छ। यसको मूल भाव वा के हो भने विचार के हो भने बाल क्लबको महत्त्व र आवश्यकताको चर्चा गर्नु, विद्यालयहरूमा गठन गरिने बाल क्लबहरूको विषय तिनीहरूको महत्त्व र आवश्यकताको चर्चा गर्नु, बालबालिकाहरूमाथि विद्यालय घर परिवारमा हुने हिंसा जन्य व्यवहारहरू न्यूनीकरण गर्न बाल क्लबले पुर्याउन सक्ने सहयोगको चर्चा गर्नु, सहयोगको चर्चा गर्ने पनि चाहिँ उद्देश्य रहेको छ। त्यसलाई मूलभावको रूपमा यहाँ राखिएको छ। सामाजिक विकृति तथा विसङ्गति विरुद्ध चेतना फैलाउनका लागि बाल क्लबलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिने, बाल क्लब चाहिँ प्रभावकारी माध्यम बन्न सक्ने, बालबालिकामा अन्तर्निहित प्रतिभा र क्षमता प्रस्फुटनका लागि बाल क्लब सहयोगी हुने, बालबालिकाको समस्यामा बाल क्लब नजिकको मित्र वा सहयोगी हुन सक्ने, यसै गरी विद्यालयमा सामाजिक क्रियाकलापका अतिरिक्त शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरू जो बालबालिकाको व्यक्तित्व विकाससँग प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने गतिविधि हुन्। यो शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापमा समेत विद्यार्थीहरूलाई सहभागी गराउनका लागि बाल क्लब सहयोगी हुन सक्छ भन्ने मूलभाव वा विचार यो निवेदन मार्फत व्यक्त गर्न चाहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू जहाँ रहनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यदि यो सामग्री यहाँहरूलाई उपयुक्त लागेमा लाइक शेयर र सब्सक्राइब गरे तपाईहरू जस्तै नेपाल अधिराज्यभरि नेपालको माध्यमिक तहको कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउनको लागि सहयोग गरिदिनु हुन पनि म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको आजको दिन शुभ रहोस्।